सो राइट गाइस मेरो माइकमा चाहिँ सानो इस्यु आएको छ कि हैन मेरो माइक बिग्रेको कि माइक एडाप्टर बिग्रेको भनेर थाहै भएन क्या अनि सो मैले चाहिँ अब सानो हेल्प चाहिएको थियो अनि त्यही भएर मैले हाम्रो दमौलीको मोटो भ्लगर नेप 200 भन्ने हुनुहुन्छ कि है उहाँसँग चाहिँ मैले अहिले कन्ट्याक्ट गरेको थिएँ अनि उहाँले चाहिँ मलाई हेल्प गर्छु भन्नुभएको छ सो अहिले म ब्रोलाई नै भेट्न जाँदै हो तल स्माइल ग्यारेजमा बोलाएको छ है सो म जान्छु हैन अनि त्यहीँ गएर थाहा हुन्छ क्या मेरो माइक बिग्रेको कि मेरो माइक एडाप्टर बिग्रेको हो भनेर ब्रोको नि अब गोप्रो नै रहेछ तर ब्रोले चाहिँ मिडिया मोड युज गर्दो रहेछ क्या है तर अब उसँग माइक नै छ भनेको थियो कि अनि त्यही भएर अब हेरौँ अब हो फिङ्गर क्रस होइन माइक एडाप्टर नबिग्रेको भयो हुन्थ्यो माइक एडाप्टर बिग्रेको भने चाहिँ मलाई लास्ट चुना लाग्छ कि गाइस होइन 10,000 जति पर्छ अनि बरु माइक भयो बरु किनौँला है तर ब्रो चाहिँ कहाँनिर हो कुन साइडमा हो मैले फेरि इस्माइल दाइकोमा भनेको म चाहिँ प्रिन्स है म भास्कर उहाँको दाइ हो उहाँ चाहिँ इस्माइल दाइको दाइ हो कि ए हजुर म यहाँ थिएँ ठिक छ के बाइकमा चाहिँ बाइकमा यो फिट गर्न लाग्यो कि ए ट्राइपड जस्तै एउटा सही हुन्छ त्यो फ्रन्ट क्याममा आफूतिर गरेर गर्नु पर्यो नत्र माउन्ट यस्तो माउन्ट राखेकै हुन्छ जस्तो होइन अनि त्यसले त अनि आफ्नो फेससम्म त आउँदैन नि त आउँछ मजाले कभर गर्छ कुन मोडमा वाइड मोडमा कि वाइड मोडमा अलिकति अगाडि अलिकति माथि स्ट्रेट एङ्गलमा चाहिँ अलिकति यसले ठिक हुन्छ नत्र मैले चाहिँ खास गरी यसमै गरेर आउँथेँ क्या मैले जस्तै गरेर यहाँ फिट गरेँ एउटा पछाडिको लागि अनि एउटा चाहिँ यता लेगाडमा गरेको कि ए ठिक छ एउटा चाहिँ त्यहाँ राखिदिनु म नि यार यस्तो तनाव भएर अनि मैले चाहिँ नि म यसै छैन चाहिँ काठमाडौँतिर गएको रहेछ अनि अब उसँग कन्ट्याक्टमा भयो मेरो भेट त भएको होइन होइन मैले उसलाई चाहिँ त्यो भ्लगहरू हेर्छु कि मैले पनि ए उसँग त अब जस मेरो राम्रै लिङ्कै छ अनि उसलाई मैले म्यासेज गर्छु भनेको अनि ऊ त काठमाडौँ छ भन्ने थाहा पाएँ अनि त्यही भएर फेरि मैले चाहिँ टक्कै युट्युबमा दमौली मोटो भ्लगर भनेर सर्च गरेँ नेप 200 आयो अनि त्यसपछि त ब्रोको अनि यताउता गरेर अनि यहाँ ब्रोको नि अब हाम्रो ब्रोको नि यहाँ यसो अगाडिको लागि फ्रन्ट क्यामेराको लागि बनाउँदै रहेछ होइन NRS200मा राइड रहेछ ब्रोको जो सबले माया गरिदिनु राइड सेफ ब्रो होइन धेरै चाहिँ अब आफ्नो कन्ट्रोलमै चलाउनु पऱ्यो होइन म त धेरै यस्तो मलाई होइन अस्ति 3-4 दिन भन्दा नि अब जस पहिला अब लास्ट टाइम मुस्ताङ गएर आएपछि कि म मुस्ताङ राइड हाल्नु गएको थिएँ होइन त्यहाँबाट मलाई यस्तो पनौती लागेको छ नि म प्रायः राइडहरूमा होइन कहिले के भएर चिप्लेर लड्ने कहिले के भएर चिप्लेर लड्ने भइरहेको कन्टेन्ट आयो ब्रो कन्टेन्ट यो यसको केस थाहा छ ब्रदर यो के भएको भने मुस्ताङ राइड जाँदाखेरि मुस्ताङको एउटा पुलमा चाहिँ राखेर हेलमेट राखेर फोटो सेसन भइरहेको थियो हाम्रो होइन यसलाई चाहिँ हावाले उडाएर यो कालीगण्डीमा पुगेको हेलमेट होइन अनि त्यसपछि नेक्स्ट डे अर्को त्यो सेफ्टी मेट लाएर चाहिँ उता पुग्यो होइन मुस्ताङ फर्किँदाखेरि यो हेलमेट चाहिँ खोला किनारमा रहेछ कि अनि निकालेर लिएर आएको कि सो मुस्ताङ भनेको पनौती लाग्ने रहेछ कि त्यहाँबाट त 3-4 लडाइ होस् कि केटा ढाँटे आएर कस्तो मुस्ताङबाट राइड आएबाट हो कि मलाई पनौती लागेको क्या माका मुस्ताङ जाँदा अझै सेफ भएर जानु होला बाइकमा बसेर होइन एक्चुअली गोप्रो यहाँ राखेर यसरी हेर्नु हुन्छ कि यसरी एङ्गल राम्रै छ ब्रो ठिक छ यतिको एङ्गलमा ठिक छ है हुन्छ ठिक छ अब त्यहाँ भोलि त्यहीँ गएर होइन सही हो ल के भन्नुहुन्छ तपाईँ यहाँ एउटा पट्टि पाल गरिदिन्छ एउटा सपोर्ट यहाँ दियो भने दुईतिर सपोर्ट हुन्छ नि त दुईपट्टि सपोर्ट भयो भने कस्तो हुन्छ यो यसको त यो हल्लिँदैन कि फोटोहरू त हल्लिँदैन क्यामेरा हल्लिमा थियो क्यामेरा नि अब हाम्रो त स्टेबलै हुन्छ गोप्रोको त यतिकोमा त हल्लिँदैन यतिकोमा त यति हल्लिने खास त्यस्तो स्टेबलै हुन्छ यतिको स्टेबलाइज गर्छ क्यामेराले डबल नट गरिदिन्छ है म यो पहिला लुम्बिनी कम्प्युटर थियो नि पुरानो माथि जलदेवी टोनेर कन्का स्कुलको लाइनमा क्या त्यसको ठ्याक्कै अलिकति तल हाम्रो एउटा अफिसको स्टाफ पनि त्यति बस्छ ए ठिक छ अब त चिनिहाल्यो नि त अब होइन एकदिन भेट भयो नि अब त भेट गरिराख्नुपर्छ राइडहरू गरिराख्नुपर्छ मैले देखेको हो र उतातिर देखेको कि त्यो अनसन चौतारीतिर अनसन चौतारी पनि गएर हुन्छु म फेरि काठमाडौँ बस्छु नि त अनि तिमीहरू नै होला यार त्यो 4-5 कतिवटा बाइक चाहिँ सर र्याली जस्तै गइरहेको हुन्छ महेश भक्कु 10K हुँदाखेरि होला यतातिर पनि छ कि साथीहरू भन्नाले त्यो ब्यास 10 भन्दा उतातिर ए त्यो डिजेबी भ्लग्सहरूलाई पनि चिन्छ र त्यो टिकटकमा चाहिँ देखेको ए उसलाई पनि झन्डाको लागि चिट काटेको थियो नि त मलाई पनि झन्डाको लागि चिट काटेको थियो कि हो र मलाई एक दिन अगाडि काटेको थियो मैले त्यो भ्लग त्यो चाहिँ भिडियो मैले टिकटकमा एक दिन अगाडि राखेको थिएँ उसले ठ्याक्क दोस्रो दिन उसको चिट काट्दै थियो ए सेम केसमा कि ठिक छ
सय सय ल तिनजना भइहाल्यो के अरे मलाई ढुक्क आनन्द भएको बल्ल म त यार यस्तो तना मिडिया मोड बिग्रियो भने टेन्सन हुन्थ्यो नि त त्यो 9-10 हजार चुना लगायो भने त फेरि कहिले अब इन्कम छैन पैसा यो त 65,000 मा लिएको मैले ब्रोको त हिरो 10 हो क्या हो GoPro किनेपछि त यस्तो महँगो चुना लाग्ने कि जेमा GoPro किनेपछि अब माइक किन्नु पर्यो होइन अनि त्यसपछि एडाप्टर किन्नु पर्यो अब होइन भने चाहिँ ऊ पनि किन्नुपर्छ कि मिडिया मोड भएपछि त अल फङ्सन भइहाल्यो त्यसबाट सबै फाइलहरू सेयर गर्न मिल्यो होइन अनि चार्ज पनि गर्न मिल्यो सबै गर्न मिल्यो रोडै छैन मैले जम्मा कति 690 जति पुगेछ सुस्तरी पर्छ ढुक्क अब सबले सपोर्ट गरिदिने होइन अनि सबले अब सँगै अब अगाडि बढ्ने त अब राम्रो कन्टेन्टहरू ल्याउनु पर्यो होइन अब त्यही हो अलि गरेपछि अब अब आज जानुपर्छ ल ब्रो सी यू है अनि धन्यवाद छ भन्न सकेन पऱ्यो नत्र अलिक गाह्रै हुन्थ्यो कि हेलो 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 माइक चेक हेलो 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 व्हाट्सअप गाइस हेलो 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 मेप 200 इन द फ्रेम गाइस बाबा आज हाम्रो फर्स्ट टाइम भेट भएको छ यहाँ सय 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 पाउने गाह्रो पाउने गाह्रो क्या सो गाइज होइन मेप 200 इन द फ्रेम होइन अनि मैले चाहिँ ब्रोसँग है सो खुसी लाग्यो आज प्रिन्ससँग भेटेर तनु राइडर प्रिन्ससँग भेटेर चाहिँ धेरै खुसी लाग्यो होइन उसको सानो प्रब्लम थियो एउटा माइकको इस्यु थियो त्यो चाहिँ अब सल्भ भयो अब उसले चाहिँ प्रोभाब्ली अब यसलाई मेन्टेन गर्छ होला होइन त्यो भएपछि उसको नि यो प्रब्लम सल्भ भएपछि भ्लग गर्न मजा हुन्छ है त सब्सक्राइब गरिदिनु होला उसको च्यानललाई जस्ट फर्स्ट टाइम भेट भयो होइन मैले चाहिँ आउने इस्यु आउने बित्तिकैमा टेन्सन लाग्यो अब माइक क्यारेक्टर नि लास्ट महँगो पर्छ 10-12 हजार चुना लाग्यो भने त फोकट होइन अनि एउटा हुन्छ नि त अनि त्यही भएर मैले चाहिँ अलिअलि युट्युबमा नि सर्च गरेँ कसो छ नि दमौलीतिर मोटो भ्लगरहरू होइन अनि कन्ट्याक्ट गरेँ ठ्याक्कै ब्रोसँग भेट भयो होइन अनि ब्रोले नि ठ्याक्कै हेल्प गर्छु भने कि होइन अनि जस्ट ब्रोको मेप 200 च्यानल नि सपोर्ट गरिदिनु होइन हामी सब बिगिनिङ फेजमा छौँ है हजुरहरूले माया गरिदिनु भयो भने त हामी अगाडि बढ्ने हो नि त होइन अनि जस्ट ब्रोको च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु म होइन सपोर्ट गरिदिनु मेरो अडियन्सहरूले होइन माया गरिदिनु होइन अनि त्यो गाइज अनि यति भन्दै अब आजको पनि इन गरौँ अनि जस्ट माइक इस्यु रहेछ भन्यो होइन आनन्द भयो बल्ल र त्यो अब यस्तो हुन्छ कि भ्लगरहरूलाई सबभन्दा भ्लगरहरूको होइन मेन एसेसरिज भनेको भ्लगरहरूको मेन एसेसरिज भनेको यिनीहरू नै हो क्या हाम्रो सम्पत्ति भनेको यही हो क्या यो भएन भने हामीले चाहिँ भ्लगमा बोल्न पाउँदैन होइन बोल्न पाएन भने तपाईँले सुन्न पाउनुहुन्न राम्रो साउन्ड क्वालिटी आएन भने नि हेर्नु मजा आउनु नि त साउन्ड क्वालिटी त मेन हो नि त सो सपोर्ट गरिदिनु होला च्यानललाई है अब हामी सबै एभ्री वान इज इन द बिगिनिङ फेज होइन सो यसरी नै प्रमोट गरिदिनु होला नेपाली नेपाली भ्लगर्सहरूलाई यति भन्दै राइड जानुपर्छ नेक्स्ट टाइम यति भन्दै आजको ब्लग यहीँ इन गरौँ है त टेक केयर बाइ बाइ पिस आउट गाइज बाइ ल सो गाइज त्यही हो है अब या सबले सपोर्ट गरिदिनु है लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ होइन ब्रोको अनि यसरी नै हो कि अब राइडिङ कम्युनिटी अगाडि बढाउने होइन अब जाम घरतिर अनि ढुक्क भयो बल्ल आनन्द होइन या बल्ल नत्र है 10-12 हजार चुना लाग्थ्यो केटा यार माइक सुनि रहेछ Try to let go of all of the nonsense that you put me through. I give it all to you. I do it all for you. Baby, this